नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज टोमा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। आन्दोलनरत बार एसोसिएसनले दियो आज देशभरका उच्च अदालतमा धरना। बिहीबार सर्वोच्चदेखि बालुवाटारसम्म मार्च पास गर्ने। हाम्रो कार्यक्रम निरन्तर शुक्रबारसम्म रहन्छ। न्यायालयको समस्या एक स्तर माथि उठेर समाधान गर्न सरकार तयार रहेको दाहालको भनाई। राष्ट्रिय सहमतिमा एमसीसी पारित गर्नुपर्नेमा जोड। सूर्य चिन्हको धाक नलगाउन ओलीलाई ए समाजवादीका अध्यक्ष नेपालको चेतावनी। प्रदेश 2 को नाम र राजधानी जनकपुर उपयुक्त हुने भनाई। नेपाल युरोपेली सङ्घ संयुक्त आयोगको 13औं बैठक काठमाडौँमा सुरु। सङ्घले प्रदान गर्ने विकास सहायता लगायतका विषयमा छलफल। र एप्पल र अमेजनमाथि 22.5 करोड अमेरिकी डलर जरिवाना। सम्झौता विपरीत कार्य गरेको इटली सरकारको आरोप। अब खबरको सिलसिला प्रारम्भ गरौं। बारको विरोध सम्बन्धी प्रसङ्गबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै 1 महिनादेखि आन्दोलनमा रहेका नेपाल बार एसोसिएसनले आज उच्च अदालतहरूमा विरोध सभा गरेको छ। बारको निर्देशनमा देशका 18 वटै उच्च अदालत रहेका स्थानमा विरोध प्रदर्शन र सभा गरेको हो। बारले प्रदर्शनका लागि 18 वटै उच्च अदालतमा केन्द्रीय प्रतिनिधि पनि खटाएको छ। विरोध कार्यक्रम अनुसार बारको केन्द्रीय नेतृत्व भने पाटन उच्च अदालत परिसरमा हुने विरोध कार्यक्रममा सहभागी भएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले न्यायालयको समस्या समाधानका लागि सरकार तयार रहेको बताएका छन्। आज बिहान कैलालीको धनगढीमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष दाहालले अदालतमा देखिएको समस्या राम्रो नभएको भन्दै एक स्तर माथि बढेर समस्या समाधान गर्न तयार रहेको बताएका हुन्। उनले न्यायालयमा देखिएको समस्याप्रति गठबन्धन 5 दलहरूको नै गम्भीर ध्यानाकर्षण भएको पनि स्पष्ट पारे। पक्कै पनि राम्रो कुरा होइन। त्यसकारण हामीले गठबन्धनको तर्फबाट 5 पार्टीको यसमा गम्भीर ध्यानाकर्षण भएको छ र यो छिटोभन्दा छिटो यसको समाधान सकारात्मक ढङ्गले हुनुपर्छ भन्ने हामी ठान्दछौँ। अध्यक्ष दाहालले एमसीसीका विषयमा सबैसँग सल्लाह गरेर अगाडि बढ्ने पनि बताएका छन्। कांग्रेस र माओवादी केन्द्रको सरकार हुँदा गरेको सहमतिमा पछिल्लो सरकारले पुनः अर्को सहमति गरेपछि एमसीसीमा समस्या उत्पन्न भएको उनको भनाइ छ। सहयोग नलिने भन्ने आशय आफूहरूको नरहेको बताउँदै उनले उठेका प्रश्नलाई सम्बोधन गरी एमसीसी पास गर्नुपर्नेमा जोड दिए। त्यो चाहिँ हामीले नीतिगत पनि व्यवहारिक पनि निर्णय नै गरिसक्यौँ। अध्यक्ष दाहालले 5 दलीय समन्वय समिति गठबन्धन दलहरू बीचको सम्बन्ध सुदृढ बनाउनका लागि मात्र भएको बताएका छन्। गठबन्धनलाई आगामी चुनावसम्म कायम रहने भन्दै राष्ट्रिय सभा, प्रतिनिधि सभाको उपचुनाव र प्रदेश सभाको उपचुनावमा मिलेर प्रतिस्पर्धा गर्ने उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमाले अध्यक्ष केपी ओलीलाई सूर्य चिन्हको धाक नलगाउन चेतावनी दिएका छन्। बुधबार जनकपुरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले एमालेको सूर्य चिन्हमा ग्रहण लागिसकेको भन्दै धाक नदेखाउन ओलीलाई चेतावनी दिएका हुन्। उनले आफ्नो पार्टीप्रति देशभर आकर्षण बढेको दाबी समेत गरे। एउटा विषयलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढिरहेको हुनाले भविष्य यो पार्टीको छ। मैले भन्ने गरेको छु, अब यो सूर्यको धाक नदेखाए हुन्छ, त्यसमा ग्रहण लागिसकेको छ। अध्यक्ष नेपालले आफ्नो पार्टी समाजवादको दिशामा अघि बढ्नका लागि समानता, न्याय, विकास र समृद्धिको विषयलाई केन्द्रबिन्दुमा राखेर अघि बढेको बताएका छन्। उनले प्रदेश 2 को नाम जनकपुर र राजधानी पनि जनकपुर नै राख्न उपयुक्त हुने धारणा समेत व्यक्त गरे। नेपाल युरोपेली सङ्घ संयुक्त आयोगको 13औं बैठक काठमाडौँमा सुरु भएको छ।
आगामी 6 वर्षमा नेपाललाई बहुवर्षीय वित्तीय ढाँचामा युरोपेली सङ्घले प्रदान गर्ने विकास सहायतामा केन्द्रित रहेर छलफल गर्न संयुक्त आयोगको बैठक सुरु भएको छ। बैठकमा नेपाल युरोपेली सङ्घ बीचको सहकार्य, व्यापार, नागरिक उड्डयन सुरक्षा, अघिल्लो बैठकका प्रगतिको समीक्षा, समसामयिक राजनीतिक परिस्थिति लगायतका विषयमा छलफल हुनेछ। सामाजिक आर्थिक विकासमा साझेदारी, जलवायु परिवर्तन लगायत आपसी हितका क्षेत्रीय र बहुपक्षीय मामिलाका विविध विषयमा पनि विचार विमर्श हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। बैठकको सह-अध्यक्षता नेपाली प्रतिनिधि मण्डलका नेता परराष्ट्र सचिव भरतराज पौड्याल र सङ्घको नेतृत्व एसिया तथा प्रशान्त क्षेत्रका लागि युरोपेली बाह्य मामिला सेवाका नायब प्रबन्ध निर्देशक पाओला पम्पालोनीले गरेका छन्। कोभिडका कारण आयोगको 12औं बैठक गत वर्ष भर्चुअल माध्यमबाट भएको थियो। प्रारम्भमा हरेक 2 वर्षमा काठमाडौँ र ब्रसेल्समा आलोपालो आयोजना गर्ने निर्धारण भएको उक्त बैठक विगत 5 वर्षदेखि वर्षेनी हुँदै आएको छ। नेकपा एमालेको 10औं महाधिवेशनमा सहभागी हुने प्रतिनिधि बढ्ने भएका छन्। एमाले सचिव योगेश भट्टराईका अनुसार एमालेको प्रतिनिधि सङ्ख्या बढेर 2327 पुग्ने भएको हो। हालसम्म केन्द्रीय कमिटी र केन्द्रीय निकायबाट हुने पदेन प्रतिनिधिको सङ्ख्या 238 पुगेको छ। निर्वाचित प्रतिनिधि 1889 रहेका छन्। त्यसै गरी महोत्तरी, रौतहट, प्रदेश नम्बर 2 मजदुर प्रतिनिधि र भूतपूर्व सैनिक गरी 67 जना प्रतिनिधि चयन हुन बाँकी छ। त्यस्तै कुल सदस्यको 5% मनोनित गर्दा 103 जना गरी महाधिवेशन हुनेछ। यसअघि एमालेले महाधिवेशन प्रतिनिधि 1979 जना हुने जनाएको थियो। केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले यो बीचमा करिब 1.5 लाख सदस्य थपिएकाले प्रतिनिधि सङ्ख्या तोकिएको भन्दा बढी भएको बताएका छन्। तामाङका अनुसार एमालेका सङ्गठित सदस्य 8,55,453 पुगेको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले पार्टीको 10औं महाधिवेशनमा आफूले उम्मेदवारी दिने निर्णय गरि नसकेको बताएका छन्। काठमाडौँमा मङ्गलबार सम्पादकहरूसँगको अन्तर्क्रियामा अध्यक्ष ओलीले उपाध्यक्ष भीम रावलले अध्यक्षमा उम्मेदवारी घोषणा गरेर आफूप्रति आदर, सम्मान र स्नेह भाव देखाएको प्रतिक्रिया समेत दिएका छन्। महाधिवेशनबाट सहमतिमा नेतृत्व चयनका लागि आग्रह समेत नगर्ने बताउँदै उनले लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्वमा आउने कुरालाई आफूले नरोक्ने पनि स्पष्ट पारे। म प्रति उहाँले आदर, सम्मान, माया, स्नेह देखाउनु भएको छ। अलिक बढी खट्नुहुन्छ, थकाइ लाग्यो कि आराम गर्ने हो कि त्यसो भए म उठ्छु भन्नुभएको छ। अध्यक्ष ओलीले पदाधिकारी वा केन्द्रीय समितिमा आउनेहरूलाई आफूले कुनै दबाव र प्रभावमा नपार्ने बताएका छन्। सर्वसम्मति वा सबैभन्दा बढी मत ल्याएर निर्वाचित हुने वरिष्ठ उपाध्यक्ष वा महासचिवलाई आफूले सबैभन्दा बढी मन पराउने उनको भनाइ छ। अध्यक्षको व्यवस्था गर्नुभएको छ। मैले मन पराएको वरिष्ठ उपाध्यक्ष त्यो हो जो या त निर्विरोध हुन्छ, सबैले मान्छन्, या बढी भोट ल्याएर जित्छ। त्यो सबभन्दा बढी मन पराएको। महासचिव पनि त्यस्तै हो, या त निर्विरोध हुन्छ या सबभन्दा बढी भोट ल्याउँछ। त्यो मैले सबभन्दा बढी मन पराउँछु। ओलीले देश र जनताको व्यवस्थापनमा आफूले ध्यान दिने तर पार्टीमा नेताहरूको व्यवस्थापनमा ध्यान नदिने पनि स्पष्ट पारे। उनले सर्वोच्च अदालतमा देखिएको गतिरोध अन्त्यका लागि सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने दोहोर्याएका छन्। निष्पक्ष होस्, संविधान र कानुन बमोजिम फैसला गरोस्, अन्य कुराहरूको अवांछित प्रभाव न्यायालयमाथि कहीँ कतैबाट किञ्चित नपरोस् र अदालत जनताको आस्था विश्वास, सम्पूर्ण सिङ्गै देशको आस्था विश्वास, न्यायिक हिसाबले हामी न्याय पाउँछौँ भन्ने विश्वास अड्याउने टिकाउने थलो हुनुहोस्। अध्यक्ष ओलीले आफूहरूले निष्पक्ष न्यायालय छ भन्ने विश्वास सबैले गरून् भन्ने चाहेको पनि स्पष्ट पारे। नेपाली कांग्रेसकी नेत्री तथा प्रतिनिधि सभा सदस्य डाक्टर डिला सङ्ग्रौला पन्तद्वारा लिखित पुस्तक कांग्रेसको अबको बाटो लोकार्पण भएको छ।
बुधबार प्रधानमन्त्री शेरबहादुर देउवाले डाक्टर सङ्ग्रौलाद्वारा लिखित पुस्तकको लोकार्पण गरेका हुन्। पुस्तक लोकार्पण गरेपछि प्रधानमन्त्री देउवाले पार्टीको महाधिवेशन आइरहेका बेला प्रकाशित पुस्तकबाट महाधिवेशनमा सहभागी हुनेले पढेर लाभ लिने बताए। आइरहेको छ सबै महाधिवेशनका सम्पूर्ण सहभागीहरूलाई पनि उहाँले लेखेको किताब पढ्ने मौका मिल्नेछ। त्यसबाट पनि नेपाली काङ्ग्रेसका सबै साथीहरू यसबाट लाभ लिन सक्नेछन् विश्वास दिएको छु। पुस्तकी लेखिका सङ्ग्रौलाले नेपाली कङ्ग्रेसलाई आगामी दिनमा कसरी अगाडि बढाउनु पर्छ भन्ने सम्बन्धमा पार्टीभित्र र बाहिर व्यापक बहस सिर्जना गर्ने उद्देश्यले पुस्तक लेखेको बताएकी छन्। उनले राष्ट्रियता, प्रजातन्त्र र समाजवादको मूल मर्ममा टेकेर कङ्ग्रेसका कमी कमजोरीलाई केलाउँदै पुस्तक लेखेको पनि प्रश्न पारे। मूल मर्ममा टेकेर हाम्रा कमी कमजोरीहरूलाई केलाउँदै अब नेपाली काङ्ग्रेसलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने बारे पार्टी पङ्क्तिभित्र बाहिर व्यापक बहस सिर्जना गर्ने उद्देश्यले मैले यो पुस्तक लेख्ने जमर्को गरेको हुँ। आउँदै गरेको काङ्ग्रेसको 14औं महाधिवेशनमा यो पुस्तकलाई नै एजेन्डा बनाएर साथीहरू सामु लैजाने अठोट। 139 पृष्ठ रहेको पुस्तकमा कङ्ग्रेसको संक्षिप्त इतिहास, कङ्ग्रेसको सैद्धान्तिक स्पष्टता, कङ्ग्रेसका उपलब्धिहरू, कङ्ग्रेसको अबको बाटो, राष्ट्रवादको कसीमा कङ्ग्रेस, जनताले चाहेको अबको कङ्ग्रेस, अमूल्य योगदानका अग्रजहरू र 14औं महाधिवेशनका एजेन्डा गरी 8 वटा उपशीर्षकमा लेखहरू लेखिएका छन्। छयानब्बेऔं सत्य साई बाबा जन्म उत्सवको अवसरमा काठमाडौँमा एक कार्यक्रमको आयोजना गरिएको छ। श्री सञ्जय साई सेवा अर्गनाइजेसनले आयोजना गरेको कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहको सहभागिता रहेको थियो। कार्यक्रममा पूर्व राजाको उपस्थितिले उत्साहित बनेका भक्तजनहरूले नेपालमा पुनः राज संस्था र हिन्दू धर्मको पुनर्बहाली हुनुपर्ने माग गरे। हिन्दू नै हामी वास्तवमा होइन र हामी मानिरहेछौँ, देवी देवता सब मानिरहेछौँ र राज संस्था पनि मानिरहेछौँ हामीले। अब बाँकी मान्छेहरू भन्छ कि राजा पूर्व राजा पश्चिम पूर्व राजा जुन भन्दाखेरि मलाई के लाग्छ भनेदेखि राजा पूर्व पश्चिम उत्तर दक्षिण कहिले पनि हुँदैन, राजा राजै हुन्छ। यसपालि हामीले अनुरोध गऱ्यौँ र उहाँ यस धार्मिक संस्थामा सहभागी भयो र हामीलाई गौरवान्वित छौँ। हामी गर्व गर्छौँ कि भगवान् बाबाको सान्निध्यमा श्री 5 महाराज धिराज आइबक्सेको छ र यो संस्था फल्छ फुल्छ नै होला र मौसुफ सरकारको पनि जय हुन्छ। कार्यक्रममा सहभागीहरूले सत्य साईको प्रचलित बाणीहरूलाई अनुसरण गरे मानव जीवन सार्थक हुने धारणा पनि व्यक्त गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विश्व स्वास्थ्य संगठनका अनुसार वायु प्रदूषणका कारण विश्वमा 4,20,000 व्यक्तिको मृत्यु हुने गरेको छ। नेपालमा पनि 42,000 भन्दा बढीको मृत्यु वायु प्रदूषणका कारण हुने गरेको अध्ययनले देखाएको छ। एयर क्वालिटी इन्डेक्स AQI ले प्रदूषणको मात्रा 0 देखि 50 माइक्रोग्राम प्रति घनमिटरलाई योग्य मानेको छ। AQI 150 भन्दा माथि पुगेमा यसलाई हानिकारक मानिन्छ। नेपालमा पनि पछिल्लो समय वायुको अवस्था बिग्रदो देखिएको छ। प्रदूषित हावामा श्वास फेर्दा रुगाखोकी, ज्वरो, एलर्जी लगायतका समस्या तत्काल देखिन्छ। साथै यस्ता हावाको सम्पर्कमा रहिरहँदा क्यान्सर तथा श्वास प्रश्वास सम्बन्धी दीर्घकालीन समस्या समेत देखिने चिकित्सक बताउँछन्। कालीनमा जस्तो अहिले तत्काल रुगाखोकी, ज्वरो आउने, भाइरल फ्लूहरू बढाउने, हैन, ब्याक्टेरियल न्युमोनियाहरू बढाउने, संक्रमणहरू बढाउने, फोक्सोका संक्रमणहरू बढाउनेदेखि लिएर दमखोकीहरू, एलर्जिक ब्रोन्काइटिसहरू निम्त्याउँछ। रुगाहरू जस्ता खोकी निम्त्याता पनि यसले र छालामा एलर्जीहरू ल्याउने, आँखामा कन्जङ्टिभाइटिसहरू ल्याउने, हैन, आँखा चिलाउने रोगहरू निकै फैलिएर जान्छन्। तथापि यसले चाहिँ दीर्घकालीन रूपमा क्यान्सर जस्ता समस्याहरूको बढावा दिँदै गएको छ। त्यसो त हिउँद महिनामा वायु प्रदूषणको जोखिम बढ्ने गर्दछ। पानी कम पर्ने, वायुमण्डलमा हावाका विभिन्न तहको प्रसार कम भएर प्रदूषित हावा चलायमान नभई ठप्प भइराख्ने, आगो बाल्ने, इट्टा भट्टा सञ्चालनमा आउने जस्ता गतिविधिका कारण वायुको स्थिति निकै नै प्रदूषित हुने गर्दछ।
प्रदूषित हावा स्वास्थ्यका लागि निकै घातक हुने चिकित्सकको भनाइ छ। विशेष गरी एस्बेस्टस, निकेल, हैन, सिलिकोसिस लगायतका चाहिँ जस्तो कोइला लगायतका चाहिँ कणहरू र धुलोका बालुवाका कणहरू यही वातावरणमा रहेका छन् र हाम्रोभन्दा 6 मिटर माथि मात्र यो वातावरणमा घुमिराखेका छन्। त्यसैले गर्दा यो वातावरणीय प्रदूषणमा बस्ने व्यक्तिहरू पनि, धुम्रपान सेवन नगर्ने व्यक्तिहरू पनि धुम्रपान सेवन गर्ने सरह नै जोखिममा हुनुहुन्छ स्वास्थ्य हिसाबले हेर्दाखेरि। वायु प्रदूषणले मुटु र फोक्सोका बिरामी, बालबालिका तथा श्वास प्रश्वासका रोगीलाई अझ बढी प्रभाव पार्छ। साथै वायु प्रदूषणका कारण मानिसको आयु करिब 3 वर्ष कम हुने समेत अध्ययनले देखाएको छ। तसर्थ मानव स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने वायु प्रदूषण रोकथामका उपाय अवलम्बन गर्न जरुरी देखिन्छ। क्यामेरामा सुरेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ। कोरोना महामारी कम भएसँगै हिमाल आरोहण गर्नेको संख्या बढेको छ। यस वर्षको शरद ऋतुमा 81 समूहका 428 जनाले सफलतापूर्वक हिमाल आरोहण गरेका छन्। पर्यटन विभागको तथ्याङ्क अनुसार सन् 2021 को शरद ऋतुमा 81 समूहका 638 जनाले हिमाल आरोहणका लागि अनुमति लिएका थिए, जसमध्ये 428 जनाले सफलतापूर्वक आरोहण गरेका छन्। यो संख्यामा सबैभन्दा धेरै 463 जनाले सगरमाथा आरोहण गरेका छन्। सगरमाथा पछि लोत्से हिमाल चढ्न आरोही इच्छुक देखिएका छन्। लोत्सेमा 72 जनाले सफलतापूर्वक आरोहण गरेका छन्। यो हिमाल 516 मिटर अग्लो छ। हिमाल आरोहण गर्ने मध्ये नेपाली र विदेशी बराबर भएको विभागले बताएको छ। शरद ऋतुमा भएको हिमाल आरोहण मार्फत राज्यलाई 55 करोड रोयल्टी उठेको छ। टम सिजन शरद ऋतुमा जम्मा 81 वटा पर्मिटहरू पर्यटन विभागबाट जारी भएको छ। ती 81 वटा पर्मिटमा जम्मी 638 जना पर्वतारोहीहरूले अनुमति प्राप्त गरेको अवस्था छ र चाहिँ अब यिनीहरूमध्ये अब हालसम्म प्राप्त हाम्रो डाटा अनुसार 428 जनाले सफलतापूर्वक आरोहण गरेको भन्ने रेकर्ड आइसकेको छ। अघिल्लो वर्षको शरद ऋतुमा 11 समूहका 41 जनाले सफलतापूर्वक हिमाल आरोहण गरेका थिए। यसमध्ये सबैभन्दा धेरै संख्यामा आमादबलम हिमाल 16 जनाले आरोहण गरेका थिए। यस वर्ष मनास्लु, लोत्से, अन्नपूर्ण, बरुण, पुमुरी, आमादबलम, सगरमाथा आरोहण गरेका छन्। गत वर्ष आमादबलम, बरुन्चे, मनास्लु, हिमलुङ, ग्याल्जेन शिखर, मनास्लु गरी 41 जनाले सफलतापूर्वक आरोहण गरेका थिए। खास गरिकन अब यो अटम सिजनमा मनास्लु, त्यस्तै गरी चाहिँ अन्नपूर्ण, लोत्से, पुमोरी, अमादबलम, बरुन्चे भन्ने यी हिमालहरूमा बढी पर्वतारोहीहरू गएको अवस्था। हिमाल आरोहीहरू बढेसँगै कोभिडले सुस्ताएको पर्यटन क्षेत्र चलायमान तर्फ अग्रसर भएको देखिन्छ। पर्यटन प्रवर्धनमा अहिलेको आरोहणको तथ्याङ्कले ट्रेकिङ व्यवसायीहरू पनि थप उत्साहित बनेका छन्। गए स्प्रिङमा पनि राम्रै भयो। अहिले चाहिँ यो मौसममा पनि अब जुन हिमालहरू चढ्न सक्छौँ यो बेला चाहिँ अनुकूल हुन्छ, त्यो हिसाबले हेर्दाखेरि आशावादी छौँ। पर्यटन विभागका अनुसार नेपालमा रहेका 1300 बढी हिमाल मध्ये 413 वटा आरोहणको लागि खुल्ला गरिएको छ। क्यामेरामा जय तामाङको साथमा निशा देउजाको रिपोर्ट। सुन्दा अचम्म लाग्ला, बाँकेको नेपालगञ्ज स्थित एक सामुदायिक विद्यालयमा 6 जना विद्यार्थी अध्ययन गर्न आउने गरेका छन्। 5 जना शिक्षक दरबन्दी रहेको नेपालगञ्ज स्थित नेपाल राष्ट्रिय प्राथमिक विद्यालयमा कक्षा 3 र 4 मा जम्मा 6 जना विद्यार्थीले पढ्ने गरेका छन्।
नेपालगञ्ज उपमहानगरपालिका 7 रानी तलाउ स्थित नेपाल राष्ट्रिय प्राथमिक विद्यालयमा कक्षा 3 र 4 मा जम्मा 6 जना विद्यार्थी अध्ययन गरेका छन्। यस वर्षको शैक्षिक सत्रमा कक्षा 1 देखि 5 सम्म 115 विद्यार्थी भर्ना भएको उक्त विद्यालयमा पछिल्लो समय 5 जना शिक्षकले 6 जना विद्यार्थी पढाउन बाध्य भएका हुन्। राज्यको यत्रो लगानी रहेको यस विद्यालयको कक्षा 1, 2 र 5 कक्षाका विद्यार्थीहरूको उपस्थिति शून्य छ। 2028 सालमा स्थापना भएको नेपाल राष्ट्रिय प्राथमिक विद्यालयमा विगत वर्षमा विद्यार्थीको संख्या उल्लेख्य रहे पनि पछिल्लो समय विद्यालयमा भर्ना हुने र पढ्न आउने विद्यार्थीको संख्यामा निकै कमी आएको छ। विद्यालयमा अभिभावक आएर विद्यार्थी भर्ना गरे पनि आर्थिक स्थिति कमजोर भएका कारण विद्यार्थीहरू अन्य काममा संलग्न हुँदा विद्यार्थीको संख्यामा कमी आएको हो। विद्यालयमा गार्जियनहरू अब आएर भर्ना त गराउँछन् सर होइन, तर उनको स्थिति अलिकति नराम्रो हुन्छ। गरिब बच्चाहरू धेरै पढ्छन् यो स्कुलमा, अब उनले आफ्नो बच्चाले अरू काममा पनि लगाएको हुन्छन्। कोहीले त रुपैयाँ पनि यहाँ माल सामान क्यारिङ गर्नले पनि ठुलो बच्चाहरूले पढाइदिएको हुन्छन्। विद्यार्थीलाई विद्यालय ल्याउन निकै पहल गर्दा पनि अभिभावकले सहयोग नगर्दा समस्या भएको शिक्षकहरूको भनाइ छ। विद्यार्थी संख्या नघटोस् भन्ने उद्देश्यले कापी कलमदेखि खाजाको व्यवस्था मिलाउँदा पनि विद्यार्थीहरूको उपस्थिति बढ्न सकेको छैन। अहिले चाहिँ अभिभावकले बुझ्दै बुझिरहेका छन्। कति त्यो बच्चा ल्याउनलाई हामीले कति पहल गरिरहेका छौँ। के अरे अस्ति भर्खर 2 दिन अगाडि कापी पेन्सिल सबै बाँड्यौँ। अनि फेरि भएन भने टाइममा हामीले बिस्कुटहरू बच्चाले खान पाउलान् र आउलान् भनेर बच्चाहरूलाई बिस्कुट पनि बाँडिराखेछौँ। अनि हामी शिक्षकहरू कहिले पालो पालो गरेर घर घरमा गएर 1 घन्टा हुन्छ कि 2 घन्टा हुन्छ अभिभावकलाई यस्तो सबै कुरा भनेर ल्याइराखेछौँ। विद्यार्थी उपस्थितिको संख्या निकै कम देखिएकाले संख्या बढाउनका लागि विभिन्न सरकारवालासँग छलफल भइरहेको छ। दरबन्दी मिलानको कार्यविधि बनाएर विद्यालय गाभ्ने योजनाका साथ अगाडि बढाउने प्रयास पनि भइरहेको छ। यस नेपाल अन्तर्गत यस नेराप्रावि रानी तलाउको विद्यालय अनुगमन गर्न आउँदाखेरि अनुगमनको सिलसिलामा यस विद्यालयमा जम्मा 5 वटा दरबन्दी रहेको र 5 वटा दरबन्दी मध्ये 1 जना शिक्षक बिदामा रहेको पाइयो भने अन्य हेड सर लगायत 4 जना शिक्षकहरू यस विद्यालयमा उपस्थित भएको पाइयो भने विद्यार्थी संख्या भर्ना भएको जम्मा 115 जना र आज उपस्थिति जम्मा 4 जना भएको देखियो। नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र पर्ने यस विद्यालयमा विद्यार्थीको संख्या घट्दै जानुमा नेपालगञ्ज उपमहानगरपालिकाले चासो बढाउन जरुरी छ। नेपालगञ्ज उपमहानगरपालिका शिक्षा तथा खेलकुद महाशाखाले पनि विद्यालय अनुगमनका क्रममा देखिएको विषयमा सबै सरकारवालासँग छलफल गरी विद्यार्थीका अभिभावकलाई जनचेतना जगाउन आवश्यक छ। बाँकेबाट खम्ब पुनको रिपोर्ट। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनका लागि बागलुङ जिल्लामा युवाहरूको प्रतिस्पर्धा उत्साहजनक बनेको छ। वडा सभापतिमा 20 देखि 30 वर्ष उमेर समूहका युवाहरू निर्वाचित भएपछि त्यसपछिका अधिवेशनमा पनि युवाको लहर बढेको हो। निर्वाचन प्रजातान्त्रिक भए पनि चुनाव भड्किलो र खर्चिलो बन्दै गएकोमा भने युवाहरू चिन्तित भएका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन नजिकै गर्दा गाउँ नगर हुँदै क्षेत्रीय तहको अधिवेशन युवाहरूको प्रतिनिधित्व बढ्दै गएको छ। राजनीतिप्रति युवा जनशक्ति आकर्षित नभएका बेला यसपटकको कांग्रेस अधिवेशनमा बागलुङमा भने युवाहरूको सहभागिता बढ्दै गएको छ। केही गर्छु भन्ने अठोटका साथ राजनीतिमा लागे पनि अधिवेशन भड्किलो र खर्चिलो भएको भन्दै त्यसलाई रोक्नुपर्ने माग युवाहरूले गरेका छन्। युवाहरूको आकर्षण भएको छ भन्दैमा त्यो नयाँ आएको युवाले परिवर्तन गर्छ नै, यो सकारात्मक नै हो, यसले सकारात्मक परिवर्तनै ल्याउँछ भनेर हामीले अपेक्षा गर्नु त्यो अनुसार निर्धक्क हुने अवस्था चाहिँ छैन। किनभने हाम्रो समाज एक हिसाबले सांस्कृतिक पतनको चरणमा छ। जति नयाँ पुस्ता आउँछ त्यति नयाँ पुस्ता चाहिँ भ्रष्ट, अनैतिक र असैद्धान्तिक
त्यस्तो हामी देखिरहेका छौँ। पार्टीलाई नयाँ प्रविधिसँग जोड्न र चलायमान बनाउन राजनीतिको मूलधारमा युवा पङ्क्तिलाई ल्याउनु पर्नेमा युवा नेताहरूले जोड दिएका छन्। काङ्ग्रेसमा विचार र सिद्धान्तभन्दा पनि गुटबन्दी हाबी हुँदा पैसा र शक्तिकै चलखेल हुने कारणले पनि युवा पङ्क्ति पनि पछि परेको केही युवा नेताको गुनासो छ। पछिल्लो समयमा भएको राजनीतिमा जुन खालका परिदृश्य देखिए त्यसले गर्दा युवाले आफै राजनीतिमा पस्नुपर्छ र यो फोहोरलाई सुधार्नुपर्छ भन्नेतर्फ युवाहरू लागेको हुँदाखेरि हामी युवाहरू पनि यसरी नेपाली काङ्ग्रेसको महाधिवेशनमा अगाडि होमिएको हो। शक्ति पैसा र हुनेहरूले चाहिँ पार्टीमा नेतृत्व चाहिँ हानथाप गरिरहने, नेतृत्व प्राप्त गर्ने र पार्टीमा काम गरिरहेका विचार सिद्धान्त बोकेर हिँडिरहेका सक्षम योग्य नेतृत्वहरू आज पार्टीबाट चाहिँ विस्थापित हुनुपर्ने भएको छ। यो गुटबन्दीको कारणले गर्दा सक्षम व्यक्तिहरू परास्त हुनुपर्ने र अयोग्य व्यक्तिहरूले चाहिँ नेतृत्व प्राप्त गर्दै गर्दा यो देशको भविष्य नै चाहिँ अन्यलमा सङ्कटमा परिरहेको र पार्टीको नेतृत्व पनि कमजोर हुने अवस्था देखिएको छ। काङ्ग्रेसको आन्तरिक निर्वाचनमा यसपटक बागलुङमा देउवा गुट र पौडेल गुट बीच चर्को राजनीतिक प्रतिस्पर्धा भएको थियो। चर्को प्रतिस्पर्धाका बीच उल्लेख्य सङ्ख्यामा दुवै समूहबाट युवाहरू नेतृत्वमा चयन भइरहेका छन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ। सडकमा भुसिया कुकुरहरूको सङ्ख्या बढ्दै गएपछि सङ्ख्या घटाउने उद्देश्यले झापाको बेर्तामोड नगरपालिकामा वन्ध्याकरण शिविर सञ्चालन गरिएको छ। कुनै पनि जनावर मार्न नपाइने अन्तर्राष्ट्रिय मान्यताका कारण कुकुरलाई वन्ध्याकरण गरी प्रजनन दर घटाउन शिविर सञ्चालन गरिएको हो। सडकमा छाडा कुकुरहरूको सङ्ख्या बढ्दै गएपछि सङ्ख्या घटाउन झापाको बेर्तामोड नगरपालिकाले वन्ध्याकरण शिविर सञ्चालन गरेको हो। छाडा कुकुरका कारण नागरिकहरूले समस्या भोगिरहनु परेको एवं पछिल्लो समय सडकमा कुकुरको सङ्ख्या बढ्दै जाँदा दुर्घटनाको जोखिम समेत बढ्दै गएको तथा कुकुरले मानिस तथा पशु चौपायालाई समेत टोकेर घाइते बनाएका घटनाहरू हुन थालेसँगै वन्ध्याकरण शिविर तथा रेबिज विरुद्धको खोप लगाउन सुरु गरेको नगरपालिकाले जनाएको छ। जताभावी चाहिँ आफ्नो खुसीले कुद्ने जुन कुकुरहरू छन् यिनीहरूलाई चाहिँ यिनीहरूको बढेर गएर चाहिँ एकदमै भयावह स्थिति आउने भएका कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले प्रत्येक साल भेटेका जति सबै कुकुरहरूलाई चाहिँ वन्ध्याकरण गर्ने हामीले चाहिँ यो गरेका छौँ। हिमालयन एनिमल रेस्क्यू ट्रस्ट पोखराको प्राविधिक सहयोग एवं नगरपालिकाको पशु सेवा शाखाको आयोजनामा एक हप्ते शिविर सञ्चालनमा ल्याइएको हो। कुनै पनि जनावर मार्न नपाइने अन्तर्राष्ट्रिय मान्यताका कारण छाडा कुकुरलाई वन्ध्याकरण गरी प्रजनन दर घटाउन शिविर फलदायी तथा महत्त्वपूर्ण हुने एनिमल रेस्क्यू ट्रस्टले बताएको छ। उसले नगरसँगको सहकार्यमा सडकमा छाडा छोडिएका तथा घरपालुवा कुकुरलाई वन्ध्याकरण गर्दै आएको जनाएको छ। धेरैजसो ठाउँमा चाहिँ अमानवीय तरिकाले अनसाइन्टिफिकद्वारा कुकुरको मार्ने प्रचलन थियो। अमानवीय र अनसाइन्टिफिक छ तपाईँको, त्यो चाहिँ अब विश्वमा नै एक्सेप्ट नगरेको कुरा हो। र यो सडक सामुदायिक कुकुरलाई न्यूनीकरण गर्नको लागि र रेबिस उन्मूलन गर्नको लागि चाहिँ यही मात्र एउटा साइन्टिफिक प्रुभन। कुकुरको सङ्ख्या नियन्त्रण गर्न नगरले विगत 4 वर्षदेखि वन्ध्याकरण शिविरको आयोजना गर्दै आएको जनाएको छ। यसपटक नगरले 250 बढी कुकुरको वन्ध्याकरण गर्ने योजना बनाएको बताइएको छ। चलाइएको शिविरले कुकुरको सङ्ख्या नियन्त्रण हुने र कुकुरले टोकिहाले पनि रेबिज लाग्ने खतरा नरहने भएको भन्दै नगरको यो कार्यको सरोकारवालाले प्रशंसा गरेका छन्। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला देशका पहाडी क्षेत्रमा आंशिक बदली भएको छ भने बाँकी स्थानको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि प्रदेश 1 बागमती र गण्डकी प्रदेशको पहाडी भेगको 1-2 स्थानमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:31 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार। Avenues at